नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। अस्ति न थर्सडे अस्तिको विकको जुन लास्ट कारोबारको दिन थियो त्यसमा चाहिँ मैले भिडियो बनाउन सकिनँ, तर आज म त्यसको रिलेटेड भिडियो बनाउँदैछु। र आजको दिन, आज सन्डे चाहिँ मार्केट के हुन्छ भन्ने कुराको एनालिसिस पनि हामी आजको दिनमा गर्नेछौँ। र जुन 28 अर्थात् लास्ट थर्सडेमा हेर्दाखेरि चाहिँ एउटा बेरी सेन्टिमेन्ट एउटा करेक्सन देखिएको थियो जुन चाहिँ 1.62% को हुन गयो। र पोइन्ट वाइज भन्नुहुन्छ भने 35.37 पोइन्टले चाहिँ हाम्रो मार्केटमा करेक्सन देखिएको थियो। र अहिले हाम्रो मार्केट चाहिँ 2150.99 मा आइपुगेको छ। त्यो दिन चाहिँ 36 वटा कम्पनीहरूले कमाएका थिए भने 188 वटा कम्पनीहरूले भने करेक्सन बेहोर्नु परेको थियो भने एउटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नु पर्दाखेरि एचएलआई, पीपीडब्ल्यू, सिटी, एसएल, बीएसएल र एसपीएल यी कम्पनीहरूले भने राम्रै कमाएका थिए, जसमध्ये चाहिँ एचएलआई र बीपीडब्ल्यूले र सिटीले यी कम्पनीहरूले तीनटा कम्पनीहरूले चाहिँ सर्किटकै लेभलमा कारोबार गरेका छन् हैन। त्यस्तै एसएल, बीएसएल र एसपीएल यिनीहरूले चाहिँ 8% को गेन गरेका थिए। टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ आईएचएल, केएलबीएस, टीआरएच, मकर, जीआईएलपी यी कम्पनीहरूले चाहिँ अस्ति थर्सडेको दिनमा चाहिँ यी कम्पनीहरूले सबसे ज्यादा घाटा बेहोर्नु परेको थियो भने आईएचएल चाहिँ 2 दिन मात्र बढेर 2 दिन भयो होला घटेको है, स्टिल घटिरहेको छ 300 को लेभल पनि। अब यो 1-2 दिन अझै घट्ने सम्भावना हुन्छ यसमा चाहिँ हैन, किनभने यसमा अहिले सप्लाई धेरै आइरहेको छ आईपीओबाट हैन। अब यो एउटा सपोर्टको लेभलमा नझरुन्जेलसम्म यसको जहाँसम्म मलाई लाग्छ यो ओपनिङ रेन्ज जहाँ भएको थियो त्यहाँसम्म घट्ने चान्सेस अलि धेरै हुन्छ है। 238 अथवा 240 सम्मको यसलाई हामीले अहिलेलाई घट्छ भनेर हामी सोच्न सक्छौँ। यही तपाईहरुसँग छ भने अहिले यहाँबाट यसलाई सेल गरेर चाहिँ एक्जिट गर्दाखेरि बेटर देखिन्छ है। यदि हामी यहाँनिर अर्को चार्टमा आउँछौँ भने तर यहाँ डे चार्टमा खासै डेटा चाहिँ देखिदैन होला हैन। सो हामी चाहिँ सानो टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ। सानो टाइम फ्रेम अर्थात् 1 आवरकै टाइम फ्रेममा पनि हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन ओपनिङ रेन्ज भएको थियो त्यो भन्दा त निकै तल आइसकेको छ, तर एउटा सपोर्टको लेभल पनि यहाँ हुन चाहिँ जान सक्छ जुन चाहिँ 290 तिर एउटा सपोर्ट हुन सक्ने सम्भावना रहन्छ। तर यसरी मार्केट झर्दै गर्दाखेरि है एउटा ठुलो बेयरिश यो लास्ट आवरमा हेर्नुस् त एउटा ठुलो बेयरिश क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम पनि निकै ठुलो आएको छ। यसले चाहिँ अझ तलसम्म जाने सम्भावना पनि हुन्छ। अब हामीले अहिलेको लागि चाहिँ 240 भन्नु मिल्दैन है। अहिलेलाई चाहिँ अहिलेको लागि चाहिँ 270 सम्म झर्छ कि भन्ने एक्सपेक्ट गर्न सक्छौं। अब हेरौँ कहाँसम्म झर्छ। अब यो एउटा सपोर्टको लेभलमा आएर बढ्न सुरु नगरुन्जेलसम्म चाहिँ हामी यो स्टकबाट चाहिँ टाढै बस्दा अलि बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हुन त राम्रो हाइड्रो सेक्टरको भनेपछि यसमा मोमेन्टम हुने खालको स्टक हो, तलमाथि गर्ने स्टकमै हामीले ट्रेडरहरूले कमाउने हो हैन। तर यसबाट चाहिँ अहिलेलाई चाहिँ टाढै बस्न चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने चाहिँ सरी यो सकेकै रहन्छ है। सो केएलबीएस, टीआरएच, मकर, जीआईएलबी यी कम्पनीहरूले पनि सबसे धेरै घाटा बेहोर्नु परेको छ। टप टर्नओभरको आधारमा हेर्नुहुन्छ भने एचएलआई, शिवम, एसएचएल, एलआईसीएल र आईजीआई यी कम्पनीहरुमा चाहिँ इन्भेस्टरहरूले एकदमै ज्यादा रकम इन्भेस्ट गरेको भनेर हामी बुझ्न सक्छौं। शिवम अझै पनि अगाडि नै छ। टप टर्नओभरको कुरामा एकदम ज्यादा भोल्युम आइरहेको छ, एकदमै धेरै रकमको कारोबार भइरहेको छ शिवममा। सो शिवममा र एसएचएल पनि राम्रै परफर्म गरिरहेको छ। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको स्टक रहेको छ। अब यो पालिको जुन एउटा र्याली छ यसमा चाहिँ धेरै योगदान चाहिँ होटल एन्ड टुरिज्मको छ। तर हामीले यो कुरा बिर्सिनु हुँदैन कि मार्केट घटेर जाँदाखेरि पनि एउटा न एउटा सेक्टर भए पनि बढेकै छ। यो चाहिँ एउटा बुलको एउटा त्यो लास्ट टाइम जुन 3200 को बुल आएको थियो त्यसमा पनि यस्तै खालको नेचर देखिएको थियो है। नेप्से बढ्दा सबै बढी नै हाल्यो हैन, तर घट्दाखेरि पनि एउटा दुईटा सेक्टरहरु चाहिँ बढेकै देखिन्छ है। सो पालो सबैका आउँछ, धेरै बढ्ने एउटा दुईटा सेक्टर हुन सक्छ तर
पालो सबैको आउने चान्सेस चाहिँ अलि ज्यादै हुन्छ। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ एचएलआई, एसएचएल, शिवम, अपी र निफ्रा यी कम्पनीहरुमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने एचएलआई, शिवम, एसएचएल, अपी र आइजीआई यी कम्पनीहरुमा चाहिँ किनबेच एकदमै ज्यादा भएको हामी बुझ्न सक्छौं। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने चाहिँ थर्सडेको दिन जुन 28 मा चाहिँ बैंकिङ इन्डेक्स 1.54% ले झरेको थियो। बैंक इन्डेक्स त्यो भन्दा एक दिन अगाडि राम्रै बढेर गएको सेक्टर हो, तर बैंक इन्डेक्समा पनि एकदमै ठूलो करेक्सन देखिएको छ। 1.54% भनेको बैंकिङ इन्डेक्सको लागि धेरै नै हो। डेभलपमेन्ट बैंक हेर्नुहुन्छ भने 2.43% ले झरेको छ। फाइनान्स सबसे ज्यादा घटेको भनेर पनि बुझ्न सक्छौ, झन्डै 3% ले घटेको छ, 2.99% ले घटेको छ। होटल एन्ड टुरिज्ममा 7-8% को गेन हुनु र करेक्सन आउँदा 2.68% को यदि करेक्सन आउँछ भने पनि यसलाई हामीले नर्मल रूपमा लिनुपर्ने हुन्छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने 1.96% ले झरेको छ। इन्भेस्टमेन्ट 1.94% ले झरेको छ। लाइफ इन्स्योरेन्स मैले भनेको जस्तै यो चाहिँ यो पालीको बुलको संकेत हुन सक्छ, किनभने मार्केट यसरी ठूलो अङ्कले झर्दै गर्दाखेरि लाइफ इन्स्योरेन्स भए पनि बढेर गएको छ। एउटा सेक्टर भए पनि राम्रो अङ्कले बढेको छ। लाइफ इन्स्योरेन्स 2.46% ले बढेको छ। यो झिनो अङ्कको वृद्धि पनि हैन, यो निकै राम्रो वृद्धि हो। त्यसकारणले चाहिँ यो अहिले डराउने स्थिति होइन। अहिले आज 8 गरेर हिम्मत राखेर चाहिँ लगानी गर्ने बेला हो। यो मौका सधैँभरि आउँदैन, पछि गएर चाहिँ मैले किन्न पाइनँ भन्ने चाहिँ प्रश्न हुन सक्छ। त्यसकारण चाहिँ अहिले 8 गरेर चाहिँ हामी सबै लगानीकर्ताहरूले किन्नुपर्ने स्थिति चाहिँ अहिले रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.54% ले झरेको छ। माइक्रो फाइनान्स 2.99, फाइनान्स सरह नै घटेको छ। म्युचुअल फन्ड हेर्नुहुन्छ भने 0.40% ले घटेको छ। नन लाइफ 0.52% ले घटेको छ। त्यस्तो खासै घटेको छैन म्युचुअल फन्ड नन लाइफहरु चाहिँ। अदर इन्डेक्स जसमा चाहिँ एनटीसीहरु पर्छ यो चाहिँ 3.21% ले घटेको छ र ट्रेडिङ इन्डेक्स बीबीसी र एसटीसी चाहिँ 2.45% ले चाहिँ झरेको देखिन्छ है त। अब टेक्निकल रूपमा कस्तो देखिन्छ स्थिति भोलिको आजको दिनमा चाहिँ अब मार्केट झर्छ कि बढेर जाने सम्भावना कतिको छ, यो कुराको एनालिसिस गर्नको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा प्यारलल च्यानल ड्रा गरेको छु है। सो यो प्यारलल च्यानल अनुसार के देखिन्छ त भन्दाखेरि यदि हामीले यही हायर हाईलाई चाहिँ हामीले अल टाइम हाई भइसक्यो भनेर मान्छौँ भने चाहिँ यहीँबाट रेजिस्टेन्स आउने सम्भावना हुन्छ। तर यसरी प्यारलल च्यानल ड्रा गर्नु भनेको चाहिँ अलि समझदारीको कुरो चाहिँ होइन। तर मैले किन ड्रा गरेँ भन्दाखेरि यो एउटा बुलिसमा र बुजु क्यान्डल बने पछाडि चाहिँ यो घटेर यहाँ आएको छ भनेपछि मैले यसलाई के गरेँ भन्दाखेरि यसलाई नै हायर हाई मान्दिए कि ल यहाँबाट घट्यो नै भनेर मैले मानिदिएको मात्र हो। यो प्यारलल च्यानल अनुसारै जानुपर्छ भनेर भन्न खोजेको होइन है। यदि यो अनुसार हेर्नुहुन्छ भने चाहिँ यदि यही ट्रेन्ड लाइन मात्र फलो गर्छ भने चाहिँ करेक्सन आइहाल्यो। त्यसपछि यो करेक्सनको लोअर लो भन्दा अर्थात् 250 सम्म जाने सम्भावना पनि हुन्छ। यदि लो यसको लोएस्ट सपोर्टसम्म जाने हो भने, यदि मिड सपोर्टसम्म जाने हो भने चाहिँ 2130 2140 सम्म पनि आउने सम्भावना रहन्छ है। 2130 मानौ। अब चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ यदि बढेरै जाने हो, रियल बुल आएको हो भने चाहिँ यो प्यारलल च्यानललाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ आज अथवा भोलि है। यदि यो प्यारलल च्यानललाई ब्रेकआउट दिन्छ भने त हाम्रो अप्पर ब्यान्ड चाहिँ सपोर्ट हुन जान्छ है। यो अहिले धेरै उकालो देखेको कारण यस्तो हो। मैले यसलाई यस्तो गरेँ भने यो नर्मल भइहाल्छ। सो अब बढेरै जाने किनभने 2100-2200 मा पहिला पनि धेरैचोटि मार्केट फर्केको है। यदि हेर्नुहुन्छ भने यहाँ पनि फर्केको थियो, यहाँ पनि फर्केको थियो, अहिले पनि फेरि त्यही पोइन्टतिर छौँ हामी है। त्यसकारण यहाँबाट पनि फर्किन्छ भन्न चाहिँ हामीले नकार्न मिल्दैन। तर कुरा के हो भन्दाखेरि चाहिँ अहिले जुन अनुसारको र्याली आएको छ, जुन अनुसारले नेचुरल करेक्सन आउँदै बढेको, यो त एउटा एकहोरो वृद्धि थियो नि हैन। एक दिन दुई दिन मात्र करेक्सन आयो हैन र सरर बढेको, कसैले किन्ने मौका पनि पाएन। एकदमै फास्ट ट्रेडरले के कमाएका थिए भने यो पालीको यदि बुल हेर्नुहुन्छ भने चाहिँ के भयो भन्दाखेरि सानो सानो करेक्सन आउँदै बढिरहेको छ भनेपछि यसको पोटेन्सियल निकै माथिसम्म के नभए पनि 2300 2400 अथवा 2700 3000 सम्म जाने सम्भावना मैले देखेको छु है।
यहाँ पनि 3 दिनको करेक्सन आएको थियो हैन, त्यस पछाडि बढेको, फेरि 3 दिन करेक्सन आयो, फेरि बढ्यो। अब एक दिन बुलिस मारपुजी क्यान्डल बन्दैमा, एक दिन रेड क्यान्डल बन्दैमा चाहिँ हामी नेगेटिभ भइहाल्नु पर्ने स्थिति पनि छैन। हुन त भोल्युम बढेरै आएको छ, तर आजको दिन चाहिँ हेरौँ हैन। यदि आज फेरि घट्न थाल्छ भने चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अब फेरि बस्नुस्, म तपाईहरुलाई राम्रोसँग भन्छु। के हुन सक्छ भन्दाखेरि चाहिँ यहाँबाट पहिला पनि फर्केको, जसरी 1800 मा बारम्बार बढिरहेको छ त्यस्तै यहाँबाट पनि घट्न सक्ने सम्भावना उत्तिकै रहन्छ। यदि यहाँबाट घटेर जान्छ भने चाहिँ हामी के गर्छौं, एज अ ट्रेडर हामी एक्जिट गर्छौं है। केही प्रफिट यदि तपाईको यहाँनिर हुँदाखेरि चाहिँ तपाईको सपोजलाई 20% प्रफिट छ, यहाँ आज झरेर जाँदाखेरि तपाईहरुलाई 10% 15% मात्र प्रफिट हुन्छ भने पनि तपाईहरुले एक्जिट गर्नुपर्ने हुन्छ है। किनभने ट्रेडरहरुको मेन पावर भनेकै ब्रेनलाई कन्ट्रोल गर्ने हो हैन। आफ्नो इमोसनहरुलाई कन्ट्रोलमा राखेर चाहिँ प्रफिट बुक गर्ने, स्टप लस गर्नुपर्ने हुन्छ। या तपाई इन्भेस्टर हुनुहुन्छ, तपाईले फरक पर्दैन भने चाहिँ तपाईहरु झरेकै बेला अहिले यही किन्ने बेला हो, अहिले नै किनेर राख्दाखेरि केही फरक चाहिँ पर्दैन। तर यदि आजको दिनमा चाहिँ यहाँ बढेर जान्छ, यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ जसरी भए पनि हामीले आज बाइ गर्नुपर्ने देखिन्छ है त। अब हामीले इन्डिकेटरहरु त हेरेको छैनौं। अब इन्डिकेटर वाइज हेरौं। फर्स्टमा चाहिँ मैले आरएसआई देखाउन खोजे है। आरएसआई मा एउटा राम्रो इन्फर्मेसन लुकेको देखिरहेको छु मैले, सरी। यसको लागि हामी इन्डिकेटरमा जानुपर्ने हुन्छ। यदि आरएसआई अनुसार यदि हेर्नुहुन्छ भने मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ आरएसआई अनुसार हेर्नुहुन्छ भने के देखिन्छ भन्दाखेरि फर एक्जाम्पल मैले जुन 25 को डेटा लिए। जुन 25 मा हाम्रो आरएसआई 72.44 मा थियो है, र हाम्रो मार्केट कतिमा थियो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 2117.73 मा थियो है। अब हामी आरएसआई अनुसार अहिले के हेर्छौं भन्दाखेरि अहिले हामी आरएसआई अनुसार निकै तल छौं। अघि हामी कतिमा थियौं, 72.44 मा थियौं, अहिले हामी 70 मा मात्र छौं। 70 मा हुँदाखेरि पनि के देखियो भन्दाखेरि हामी नेप्से चाहिँ निकै माथि छ क्या। लास्ट 72 मा हुँदाखेरि हामी 2117 मा थियौं भने अहिले 2150 मा छौं है। 2151 तिर छौं भनौं न, 51 तिर छौं। अब यसले के जनाउँछ भन्दाखेरि स्याचुरेसन निकै कम भइसकेको छ है। आरएसआई माथि हुँदाखेरि मार्केट खासै बढ्न नसकेको, अहिले आरएसआई निकै तल आउँदाखेरि पनि हामी माथि छौं भन्नेको अर्थ के भयो भन्दाखेरि आरएसआई सँग अब अझै धेरै माथि बढेर जाने सम्भावना अथवा पोटेन्शियल निकै माथि छ भन्ने कुरा हामी बुझ्छौं। यसले चाहिँ नेचुरली पनि अब हाम्रो मार्केट चाहिँ दीर्घकालीन रूपको लागि एकदमै पोजिटिभ छ भनेर बुझ्न सक्छौं। यस्तो करेक्सनहरु आवश्यकता छ क्या मार्केटमा, किनभने आरएसआई निकै माथि गइसकेको थियो। त्यसकारणले पनि यदि यसरी घट्छ भने चाहिँ एकदमै पोजिटिभ हुन सक्छौं यदि आज बढेर जान्छ भने। अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ यदि घटेर जान्छ भने चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ। जति प्रफिट छ बुक गर्नुस्, लस छ भने स्टप लस सेट गर्नुस्, र यदि यसलाई ब्रेकआउट दिएर जान्छ भने जसरी भए पनि किन्ने आँट चाहिँ आज गर्नु होला भनेर अनुरोध गरे मैले। त्यस्तै अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। मैले के भनेको थिएँ भन्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई नछोडेसम्म चाहिँ हामीले स्टिल बाइ गर्न सक्छौं, किनभने अझै बुलिस देखिएको छ। अप्पर ब्यान्ड भन्दा स्टिल माथि नै छ यो क्यान्डलको स्याडो हेर्छौं भने। हुन त हामी अहिले निकै तल आइसकेको छौं अप्पर ब्यान्ड भन्दा, तर हाम्रो यो क्यान्डलले छोएको भएर चाहिँ यतातिर अप्पर ब्यान्डलाई यतातिर कन्सोलिडेट गरुन्जेलसम्म चाहिँ मार्केट निकै पोजिटिभ नै छ भन्ने कुरा बुझ्न सक्छौं। अर्को इन्डिकेटर देखाउन चाहे मैले सुपर ट्रेन्ड अनुसार पनि नेगेटिभ छैन, निकै पोजिटिभ छ। बुलिस ट्रेन्ड सुरु भएको निकै भइसक्यो है, र अहिले हामी 2040 सम्म झर्दाखेरिसम्म पनि पोजिटिभ देखाउँछ सुपर ट्रेन्ड अनुसार हेर्छौं भने। अर्को एमएससीडी अनुसार यदि पनि हेर्छौं भने चाहिँ हिस्टोग्राम घटेको छ, तर स्टिल बाइ सिग्नल भ्यालिड नै छ। र हाम्रो एमएससीडी को जुन यो सिग्नल लाइन छ त्यो चाहिँ 63.1 मा छ भने र यो एमएससीडी को लाइन चाहिँ 50.93 मा चाहिँ रहेको छ। मार्केट ओभरअलमा निकै पोजिटिभ देखिएको छ। आजको दिन चाहिँ हामीले हेर्नुपर्ने के हो भन्दाखेरि यदि यो आज यो ट्रेन्ड लाइनलाई मैले जुन यो ड्र गरेको छु ट्रेन्ड लाइन 2200 छुन्छ अथवा बढेर जान्छ मात्र भने पनि यहाँबाट बढेर मात्र जान सुरुवात गर्यो भने चाहिँ हामीले बाइ गर्नुपर्ने हुन्छ। तपाईहरुले किन्नु भएको छ भने होल्ड गर्नुस् होला, अहिलेलाई सेल नगरिहाल्नु। यदि यसलाई ब्रेकआउट दिन्छ भने बाइ गर्नु, बढेर जान्छ भने होल्ड गर्नुस्, अलिकति मात्र बढ्दै जान्छ भने। तर
तल झर्न थाल्छ भने चाहिँ तपाईँहरू एक्जिट गर्नुपर्ने आज देखिन्छ, यदि तपाईँहरू फास्ट ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ है त। हस् आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला। आज बेलुकाको फेरि म टेक्निकल एनालिसिस लिएर आउनेछु। हस् आजलाई यति नै, बेलुका फेरि भेटौँला। धन्यवाद।